रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना रोकथामका लागि गरिएका लकडाउन र निषेधाज्ञाका कारण निम्तिएको आर्थिक सङ्कट टार्न सरकारको खुकुलो नीति, आर्थिक सङ्कटसँग अब कुनै सम्झौता नगर्ने भनाई। राष्ट्रिय सभा सदस्यमा वामदेव गौतमको नियुक्तिका लागि अझै बाटो खुलेन। पूर्व अर्थमन्त्री खतिवडा भने मन्त्री सरहकै विशेष आर्थिक सल्लाहकार नियुक्त। विपन्नको बाहेक कोरोना संक्रमितसँग उपचार शुल्क लिने सरकारको तयारी। चितवनको 50% कोरोना संक्रमितको संक्रमणको स्रोत अस्पताल। इजरायलसँग मैत्री सम्बन्ध स्थापनाका लागि बहराइन र युएई बीच सम्झौतामा हस्ताक्षर। प्यालेस्टाइनमा विरोध प्रदर्शन। र दुर्घटनामा घाइते क्रिकेटर भण्डारीको उपचारका लागि सिपिएनद्वारा आर्थिक सहयोगको आह्वान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। समाचार अब विस्तारमा। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि 6 महिनादेखि गरिएका लकडाउन तथा निषेधाज्ञाले आर्थिक संकट निम्त्याउन थालेपछि सरकारले सबै क्षेत्रलाई खुकुलो पार्दै लगेको छ। झण्डै 6 महिनादेखि बन्द रहेको हवाई उड्डयन र लामो दूरीका सार्वजनिक यातायात सञ्चालन, होटल तथा रेस्टुरेन्ट सहित पर्यटन क्षेत्र खुला गर्ने र आयोजनाका लागि विदेशबाट श्रम शक्ति ल्याउन पाउने निर्णय गरेको छ। विभिन्न समयमा सरकारले शैक्षिक र विलासिता बाहेकका क्षेत्र खुला गरिसकेको छ। अर्थतन्त्र चलायमान बनाउने क्षेत्रहरू खुला गरेको निर्णय हिजो सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले अब आर्थिक संकटसँग सरकारले सम्झौता नगर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले स्वास्थ्य र आर्थिक दुईवटा संकट सामना गरिरहेका छौं। दुवै संकट असाध्यै महत्वपूर्ण र चुनौतीपूर्ण छन्। यी दुईवटाका बीचमा समुचित सन्तुलन भएन भने हामीलाई ठूलो जोखिम पैदा हुनेछ। यसकारण कोभिड-19 को संक्रमण बढ़िरहे पनि बिस्तारै आर्थिक क्षेत्र खुला गर्दै जानु परेको उहाँले सुनाउनुभयो। खास गरी पछिल्लो समय गरिबीको चपेटामा परेका नागरिक, वित्तीय संकट सामना गरिरहेका व्यावसायिक क्षेत्र र राजस्व संकलन कम तर खर्चको चापमा परेको सरकारलाई लकडाउन तथा निषेधाज्ञा समस्याको विषय बनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र केही सरकारी अधिकारीहरू निषेधाज्ञा तथा लकडाउनकै निरन्तरताको पक्षमा रहे पनि चौतर्फी दबाव बढ्दै गएपछि पछिल्लो समय सरकारले सबै सचोट क्षेत्रलाई खुला गर्दै लगेको देखिन्छ। परराष्ट्र मन्त्री गेवालीका अनुसार सार्वजनिक सवारी साधनको आवागमनमा रोक लगाउँदा मुलुकको एक भागबाट अर्को भागमा पुग्नुपर्ने यात्रु र व्यवसायीले विभिन्न कठिनाई भोग्नु परेकाले लामो दूरीको यातायात खुला गरिएको हो। उहाँले भन्नुभयो, पहिलो चरणको लकडाउन गर्नु पूर्व नै लामो दूरीका सवारी साधनको आवागमनमा रोक लगाएका थियौं। स्वास्थ्य समस्यालाई ख्याल राखेर लामो समयसम्म रोक्यौं, तर अनन्तकालसम्म त्यसो गर्न सकिँदैन। त्यसैले यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधन खुला गर्छौं। सवारी सञ्चालक सीट क्षमताको 50% मात्रै यात्रु राख्न पाउने र स्वास्थ्य प्रोटोकल अनिवार्य पालना गर्नुपर्नेछ। कोरोना कालभरि हाल कायम रहे भन्दा 50% बढी भाडा व्यवसायीले यात्रुसँग लिन पाउनेछन्। लामो दूरीका सार्वजनिक सवारी साधन बन्द हुनु अगावै स्थगित रहेको आन्तरिक हवाई उडान क्षेत्र पनि खुलाउने निर्णय सरकारले गरेको छ। कोरोना संक्रमणबाट हिजो 10 जनाको मृत्यु पुष्टि भएको छ। धरान 17का 70 वर्षीय वृद्धको बीपी प्रतिष्ठानमा मृत्यु भएको छ। पोखरा 10 का 70 वर्षीय क्यान्सर रोग पीड़ित पुरुषको मणिपाल शिक्षण अस्पतालमा मृत्यु भएको छ। 12 का 50-55 वर्षका महिला र पुरुषको मृत्यु भएको छ। मकवानपुरको मनहरी 8 मा मृत्यु भएका दम र मुटुको रोग पीड़ित 68 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको छ। सर्लाहीका 64 वर्षीय पुरुष, काठमाडौँकी 86 वर्षीय महिला, 34, 66 र 96 वर्षका पुरुषको पनि कोरोनाबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 24 घण्टे विवरणमा हालसम्मकै धेरै 1459 जना संक्रमित पुष्टि भएका छन्। कुल संक्रमित संख्या 56,788 पुगेको छ। तीमध्ये 40,638 जना निको भएका छन्। सरकारले कोरोना संक्रमितसँग उपचार शुल्क लिने तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालको उपस्थितिमा आइतबार भएको इन्सिडेन्ट कमान्ड सिस्टम ICS को बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषदबाट पारित भए निर्णय कार्यान्वयनमा आउनेछ। बैठकको निर्णयको 8 नम्बर बुँदामा विपन्नको उपचार निशुल्क र अन्य संक्रमितले आफ्नै खर्चमा गर्नुपर्ने उल्लेख छ। लक्षण देखिएकाहरूको मात्र उपचार गर्ने निर्णय पनि भएको छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारीले ICS को निर्णय कार्यान्वयनमा आए कोभिड-19 नियन्त्रणको प्रयास प्रभावित हुन सक्ने बताउनुभयो। उनले कान्तिपुरसँग भने विपन्न बाहेक अन्यले शुल्क तिर्नुपर्ने र लक्षण नभए स्वास्थ्य कर्मीको समेत PCR परीक्षण नगर्ने निर्णय विवादास्पद छ। जनस्वास्थ्यविदहरूले पनि महामारीका बेला सबै नागरिकले निशुल्क उपचार पाउनुपर्ने भन्दै IECS को निर्णयप्रति असन्तुष्टि जनाएका छन्। जनस्वास्थ्यविद डाक्टर शरद वन्ताले भन्नुभयो, विपन्नभन्दा माथिका सबैलाई एउटै तराजुमा राख्नुहुन्न। कोभिड-19 को न्यूनतम उपचार सबैका लागि निशुल्क हुनुपर्छ। महामारीका बेला सरकार मात्र नभएर समुदाय वा
वा निजी स्वास्थ्य संस्थाले समेत न्यूनतम उपचार सेवा सबैका लागि निशुल्क गर्नुपर्ने उहाँको भनाइ छ। चितवनका 50% कोरोना संक्रमितको संक्रमणको स्रोत अस्पताल भएको पाइएको छ। संख्या र अवस्था विश्लेषण गरेर हिजो जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरले सो तथ्याङ्क सार्वजनिक गरेको हो। जिल्लाका 1277 संक्रमितको तथ्याङ्क विश्लेषण गर्न प्रतिवेदन तयार पारिएको हो। कुल संक्रमित मध्ये चितवनमा 254 जना अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारी छन्। यो जम्मा संक्रमितको 20% हो। स्वास्थ्यकर्मी संक्रमित भएपछि उनीहरूका परिवारमा कम्तीमा थप 1 जना संक्रमित भएको प्रतिवेदनमा छ। संक्रमित स्वास्थ्यकर्मी र उनीहरूका परिवारको संख्या जोड्दा जम्मा संक्रमितको 40% हुन आउने प्रतिवेदनमा उल्लेख छ। 101 जनाले आफू उपचारका लागि अस्पताल जाँदा वा कुरू अवस्था संक्रमण भएको बताएका छन्। यसरी जोड्दा 50%मा संक्रमणको हिस्सा अस्पतालसँग जोडिएको चितवन स्वास्थ्य कार्यालयका प्रमुख दीपक तिवारीले बताउनुभयो। राष्ट्रिय सभाको मनोनीत सीटमा सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई सिफारिस गर्ने सरकारको निर्णय संविधानको भावना विपरीत रहेको टिप्पणी संविधान र कानूनका जानकारहरूले गरेका छन्। मनोनीत सीटमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको चुनाव हारेका र सक्रिय राजनीतिज्ञलाई ल्याउँदा गलत प्रवृत्तिले निरन्तरता पाउने उनीहरूको भनाइ छ। मनोनीत कोटामा गौतमको प्रवेशलाई राष्ट्रिय सभाका सदस्यहरूले नै अस्वाभाविक मानेका छन्। तत्कालीन संविधान सभा सदस्य समेत रहेका वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा संविधानले संसदीय व्यवस्थामा कतिपय सुधारको प्रयत्न गरेर सुधारिएको संसदीय व्यवस्थालाई अंगीकार गरेको बताउनुहुन्छ। चुनाव हारेका व्यक्तिलाई संसदको त्यही कार्यकालमा मनोनीत कोटाबाट सांसद बनाउन खोजेर विकृति दोहोर्याउन खोजिएको उहाँले बताउनुभयो। संविधानमा प्रष्ट रूपमा नलेखिए पनि मनोनीत सीट चुनावलाई फेस नचाहने तर संसदलाई चाहिने विज्ञ व्यक्तिका लागि राखिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो संविधानले लुप होल दुरूपयोग गरेर वामदेवजीलाई राष्ट्रिय सभामा पठाउन खोजिएको छ। चुनाव हारेकालाई जसरी पनि संसदमा ल्याउन मनोनीत सीट राखिएको होइन। मनोनीत कोटामा कसलाई पठाउने विषयमा संविधान प्रष्ट नबोलेकाले प्राविधिक रूपमा गौतमलाई राष्ट्रिय सभामा जान समस्या नभए पनि यो संविधानको भावना विपरीत हुने देवकोटाको भनाइ छ। अर्का वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठले पनि पार्टीको नेता र कार्यकर्ता पठाउन राष्ट्रिय सभामा मनोनीत सीट नराखिएको बताउनुभयो। परराष्ट्र मन्त्री एवं सरकारका प्रवक्ता प्रदीप ग्यावालीले हिजो मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रमको अन्त्यमा जानकारी दिनुभयो। पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार नियुक्त गर्ने निर्णय भएको छ। तर मन्त्री परिषद बैठकमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले खतिवड़ालाई सल्लाहकार बनाउने प्रस्ताव लैजानु भएको थिएन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कान्तिपुरसँग भन्नुभयो, वामदेवज्यूलाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि सिफारिस गर्ने प्रस्ताव प्रधानमन्त्रीज्यूले अन्तिममा ल्याउनु भएको थियो, पारित पनि भएको हो। युवराजजीबारे भने कुनै प्रस्ताव आएको थिएन। प्रधानमन्त्रीको निर्णय नै सरकारको हुने भएकाले मन्त्री परिषदमा प्रस्ताव नलगिकनै प्रधानमन्त्रीले निर्णय गरेको यो पहिलो होइन। त्यसमाथि प्रधानमन्त्रीले आफ्नो सल्लाहकार नियुक्त गर्दा मन्त्री परिषदमै छलफल गरेर अरू सदस्यको राय लिनुपर्छ भन्ने पनि छैन। यद्यपि प्रवक्ता ग्यावालीले बैठकको अन्त्यमा प्रधानमन्त्री ओलीले खतिवड़ालाई विशेष आर्थिक सल्लाहकार बनाउने जानकारी गराएको दावी गर्नुभयो। मंगलबार, सोमबार र गत भदौ 19 गतेका मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णयबारे सरकारका प्रवक्ताले किन केही उच्चारणमै गर्नु भएन, ग्यावालीले कान्तिपुरसँग भन्नुभयो। त्यसमा अन्यथा कुनै निर्णय छैन, केही प्राविधिक समस्याले हो, 1-2 दिनमा सिफारिस भइहाल्छ। प्रधानमन्त्री ओलीले पनि मन्त्री परिषद बाहिरका आफ्ना निकटस्थहरूसँग गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्ने निर्णय भएको ब्रिफिङ गर्नुभएको थियो। तर प्रधानमन्त्री कार्यालयबाट गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि सिफारिस गर्ने सम्बन्धी प्रस्ताव मंगलबार रातिसम्म राष्ट्रपति कार्यालयमा पुगेको छैन। सिन्धुपाल्चोकलाई केन्द्रबिन्दु बनाएर एका बिहानै भूकम्प गएको छ। जिल्लाको राम्चे आसपास केन्द्रबिन्दु बनाएर 6 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। बिहान 5:19 गएको भूकम्पको धक्का काठमाडौँ उपत्यका सहित प्रदेश 3 का अधिकांश जिल्लामा महसुस गरिएको थियो। यद्यपि यो भूकम्प नयाँ नभई 2072 सालको गोर्खा भूकम्पकै पराकम्प भएको केन्द्रले जनाएको छ। भूकम्पले पुर्याएको क्षतिको विवरण भने आउन सकेको छैन। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का महसुस भएपछि मानिसहरू बिहानै सडकमा निस्किएका थिए। बिहानै लामो धक्काको महसुस गरेका सर्वसाधारण त्रसित बनेका छन्। बिहानको पराकम्पपछि पनि ससाना पराकम्प जाने क्रम जारी रहेको केन्द्रले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत सीमा क्षेत्रका बारेमा विद्यालय तहमा नै पठन पाठन हुने भएको छ। पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 देखिका विद्यार्थीलाई सीमा सम्बन्धी जानकारी दिन सो अध्ययन पुस्तिका तयार पारेको हो। केन्द्रका महानिर्देशक केशव दाहालले सो अध्ययन सामग्रीलाई पाठ्यक्रमसँग जोडेर पनि पठन पाठन गराउन सकिने बताउनुभयो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले हिजो मन्त्रालयमा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा पुस्तक सार्वजनिक गर्नुभएको हो। नेपालको निर्माण र एकीकरण, सीमाना जोडिएका छिमेकी मुलुकसँगको सम्बन्ध, सीमा विवाद र समाधानका उपायका सम्बन्धमा विद्यार्थीलाई जानकारी दिन पुस्तक तयार पारिएको उहाँले बताउनुभयो। नोभेम्बर 2019मा भारतले कालापानी सहितको नक्सा सार्वजनिक गरेपछि नेपालमा असन्तुष्टि बढेको थियो। सरकारले 30 क्षेत्र समेटिएको नेपालको नयाँ नक्सा प्रकाशित गरिसकेको छ। नेपालको पश्चिमोत्तर सीमा क्षेत्रका लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायत नेपाली भूमिमा भारतले गरेको अतिक्रमण र यससँग सम्बन्धित ऐतिहासिक र अन्तर्राष्ट्रिय मान्यता अनुरूपका तथ्य, तथ्याङ्क र प्रमाणहरूका आधारमा पुस्तिकामा राखिएको महानिर्देशक दाहालले जनाउनुभयो। पुस्तिकामा प्राचीन मध्यकालीन लगायत सन् 1816मा भएको सुगौली सन्धिसम्मको नेपालको सिमाना र क्षेत्रफलको विस्तार तथा संकुचनको ऐतिहासिक सन्दर्भ, अन्तर्राष्ट्रिय सीमाको अवधारणा, सिद्धान्त, नदी सीमामा उद्गम स्थलको पहिचान लगायतको जानकारी पनि राखिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना संक्रमणका कारण विश्वमै आर्थिक मन्दी छाएको बेला स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने थुप्रै कार्यक्रमहरू घोषणा भए पनि कार्यान्वयन नहुँदा ठूलो संख्यामा नेपाली कामदार पुनः वैदेशिक रोजगारीमा जान थालेका छन्। स्वदेशमा अवसर नदेखेर भारत तथा तेस्रो मुलुक जाने नेपालीको संख्या पछिल्लो समय बढ्दै गएको हो। सरकारले आफ्ना नागरिकलाई स्वदेशमै रोक्ने ठोस कार्यक्रम नल्याउँदा र ल्याएका कार्यक्रमको समेत प्रभावकारी कार्यान्वयन नगर्दा वैदेशिक रोजगारबाट फर्किएका र फर्कन चाहने नेपालीमा अन्योलता बढ्दै गएको छ। ठूलो संख्यामा वैदेशिक रोजगारीमा रहेका नेपाली कोरोना संक्रमणको महामारीपछि स्वदेश फर्कने अनुमान गर्दै स्वदेशमै रोजगारीलाई प्राथमिकता राखेर तीनै तहका सरकारले चालू आर्थिक वर्षको बजेट ल्याए। तर बजेट कार्यान्वयन हुन नपाउँदै ठूलो संख्यामा नेपाली पुनः वैदेशिक रोजगारीमा जान थालेका छन्। विशेष गरी विभिन्न नाका हुँदै भारत जानेको संख्या बढ्दो छ। श्रम स्वीकृति र अन्तर्राष्ट्रिय उडान खुलेसँगै रोजगारीका लागि तेस्रो मुलुक जानका लागि श्रम स्वीकृति लिनेको संख्या पनि क्रमशः बढ्दै गएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल, पुनः श्रम स्वीकृति चाहिँ हामीले 18 गतेदेखि नै खोलेको हो। त्यो पुनः श्रम स्वीकृति चाहिँ पछि चाहिँ अहिलेसम्म लगभग 6000 को हाराहारीमा मानिसहरूले लिएर गइ पनि सकेका छन्। जनै दिनको 150-200 को हाराहारीमा मानिसहरूले पुनः श्रम स्वीकृति लिएर गइरहेछन्। अब नयाँ श्रम स्वीकृतिमा संस्थागत भन्दा पनि अहिले चाहिँ व्यक्तिगत श्रम स्वीकृतिहरू अहिले धेरै गइराखेको छ। अब संस्थागत श्रम स्वीकृतिको लागि चाहिँ यो मार्च महिनाभन्दा अगाडि रोकिएका केही श्रम स्वीकृतिहरू प्रोसेसमा छन् र नयाँ डिमान्डहरू त अहिले कुनै देशहरूमा पनि नयाँ डिमान्ड आएको छैन। हाल अन्तर्राष्ट्रिय श्रम बजारमा कति नेपाली छन् भन्ने यकिन विवरण नेपाल सरकारसँग छैन। तर भारतमा समेत गरी 45 लाख हाराहारीमा नेपाली वैदेशिक रोजगारीमा रहेको हुन सक्ने विभिन्न अध्ययनले देखाएका छन्। तीमध्ये कोरोनाका कारण अनुमान गरिएको भन्दा निकै कम 3 लाख हाराहारी मात्रै स्वदेश फर्किए पनि रोजगार सुनिश्चित नभएपछि अन्यलमा छन्। आप्रवासन तथा श्रम विज्ञ रामेश्वर नेपाल, दुबई लगायतका ठाउँहरूमा कोरोनाको जुन संक्रमण छ त्यो झन् पछिल्लो समयमा बढ्दो गतिमा गइरहेको बेलामा चाहिँ भारतभन्दा तेस्रो मुलुकमा पनि जानेहरूले चाहिँ श्रम स्वीकृति लिने क्रम चाहिँ नि सुरुवात भएको देखिन्छ र त्यो बिस्तारै बढ्दो क्रममा गएको देखिन्छ। भारतमा त्यत्रो हन्डर खाएर चाहिँ 15 दिनसम्म हिँडेर चाहिँ बल्ल बल्ल स्वदेश आइपुगेकाहरू र त्यो कथा व्यथा चाहिँ देखेका, जानेका, बुझेका मान्छेहरू पनि उतैतिर जानु भनेको चाहिँ के भने चाहिँ सरकारले लिएर आएको कार्यक्रमहरू चाहिँ यो प्रभावकारी हुँदैन, यसले हामीलाई मद्दत गर्दैन भनेर विश्वास टुटेकै अवस्था को कारणले गर्दाखेरिमा चाहिँ यो परिणामहरुमा चाहिँ पुग्न गएको अवस्था हो। कोरोना संक्रमणका कारण हालसम्म विश्वमा 40 करोड बढीले रोजगारी गुमाएको अन्तर्राष्ट्रिय श्रम संगठन ILO को प्रतिवेदनले देखाएको छ। कोरोना महामारी बढ्दै गएकाले श्रम क्षेत्रमा थप प्रभाव पर्ने अनुमान गरिएको छ। यस्तो अवस्थामा रोजगारी गुमाएका र कोरोनाका कारण अप्ठ्यारो अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउन त सकिएको छैन नै, सीमित संख्यामा फर्किएकाका लागि पनि अवसर सृजना गर्न नसक्नुले सरकारी अकर्मण्यता छल्किएको लामो समयदेखि आप्रवासनको क्षेत्रमा काम गर्दै आएको नेपाल पोलिसी इन्स्टिच्युटका सञ्चालक समिति सदस्य सरू जोशी श्रेष्ठ बताउँछिन्। यहाँ ऋण पाइन्छ, यहाँ तालिम पाइन्छ, तपाईँलाई स्वागत छ, तपाईँलाई गाउँपालिकाले स्वागत गर्छ, नगरपालिकाले स्वागत गर्छ, संघीय सरकारको यो भूमिका हुन्छ भनेर एक द्वारको नानीलाई सूचना खै त पसेको तेरो लखर बखर गर्नु भन्दा त बरु एक दिनको भए पनि भोग चार्नलाई चाहिँ हामी जान्छौँ भन्ने हिसाबले गएको छ। यसमा सरकारको अकर्मण्यता देखिन्छ। सरकार भने अझै पनि वैदेशिक रोजगारबाट फर्किएकालाई रोजगारीको उचित प्रत्याभूति गराउने दावी गर्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता भरत मणि पाण्डे। सरकारले यो वर्षको निम्ति रोजगारसँग सम्बन्धित धेरै कार्यक्रमहरू स्वीकृत गरेका छ। त्यस अन्तर्गत कामको लागि खाद्यान्न प्रलम्बित रोजगार कार्यक्रम लगायतका अन्य निकायहरूसँग विशेष गरी उद्योग मन्त्रालयसँग सम्बन्धित रहेका, शिक्षा मन्त्रालयसँग सम्बन्धित, कृषि मन्त्रालय लगायत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित कार्यक्रमहरूले पनि कुनै न कुनै रूपमा स्थानीय तहमा रोजगारी सृजना गर्ने नै हो। त्यसैले ती रोजगारी सृजना गर्ने कार्यक्रमहरूमा चाहिँ समन्वयकारी भूमिकाको रूपमा चाहिँ श्रम मन्त्रालयले काम गर्नेछ। हामीसँग प्रत्यक्ष सम्बन्धित भनेको चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको कार्यक्रमहरू हुन्। त्यो कार्यक्रम चाहिँ अहिले कार्यान्वयन चरणमा रहेको छ। रोजगारी गुमाएर विभिन्न देशबाट फर्किने, स्वदेशमै रोजगारी गुमाउने र श्रम बजारमा आउने नयाँ श्रम शक्तिको अनुमानलाई आधार मान्दा 20 लाख जति रोजगारी सृजनाको आवश्यकता रहेको अध्ययनहरूले देखाएका छन्। रोजगारी गुमाएर विभिन्न देशबाट स्वदेश फर्कने, स्वदेशमै रोजगारी गुमाउने र श्रम बजारमा आउने नयाँ श्रम शक्तिको अनुमानलाई आधार मान्दा 20 लाख जति रोजगारी सृजना आवश्यक रहेको अध्ययनहरूले देखाएका छन्। यस्तो अवस्थामा रोजगारीको अवसर सृजना गर्दै हाल देखिएको संकट समाधान गर्न सरकारले अभिभावकीय भूमिका खेल्नुपर्ने हो। तर कार्यक्रम बनाउने तर कार्यान्वयन पक्ष विगतमा चाहिँ फितलो हुँदा मुलुकको श्रम क्षेत्र मात्र नभई समग्र अर्थतन्त्रमै थप नकारात्मक असर पुग्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। कंग्रेसको नयाँ नेतृत्वदेखि मुख्य पदाधिकारीहरूमा अहिले जसको चर्चा छ सबै पुरुषको मात्रै छ। महिला नेत्रीहरू कसैले पनि पदाधिकारीका लागि दावी गरेका छैनन्। पुरानो लोकतान्त्रिक पार्टी कंग्रेसमा महिला नेत्रीहरू पदाधिकारी तहमा किन आउन सक्दैनन्? महाधिवेशन तयारी भइरहेका बेला कसैले प्रश्न उठाएको छैन। केन्द्रीय कार्य समितिमा रहेकै नेत्रीहरू समेत आरक्षणको सुरक्षित कोटाभन्दा बाहिर निस्कन सकेका छैनन्। यसपटक पनि पार्टीका मुख्य पदहरूको चुनावी मैदान पुरुषकै लागि छाडिदिने मनस्थितिमा उनीहरू देखिन्छन्। महाधिवेशनमा पहिलो पटक 1/3 भन्दा बढी महाधिवेशन प्रतिनिधि महिला आउँदैछन्। त्यसको करिब 50% मात्रै मोर्चाबन्दी गर्न सक्यो भने पार्टीभित्र अहिले देखिरहेको दृश्य नै बदल्न सक्छन्। सभापति र महामन्त्री पदमा पुरुषको मात्रै दाबी छ। महिलाका लागि छुट्याइएको कोटा बाहेक मुख्य पदाधिकारीमा प्रतिस्पर्धा गर्न महिला नेत्रीहरू अट्न सकिरहेका छैनन्। 2046 सालपछि शैलजा आचार्य र मङ्गलादेवी सिंह पार्टीको नेतृत्व तहमा थिए। सिंहको 2053 सालमा निधन भयो। शैलजा शेरबहादुर देउवा र रामचन्द्र पौडेलकै हाराहारीकी नेत्री हुनुहुन्थ्यो। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजा प्रसाद कोइराला पछिको पुस्तामा यी 3 नेतालाई आरएसएस भन्ने गरिन्थ्यो। अहिले त्यही उचाइका महिला नेत्री कंग्रेसमा छैनन्। 12 र 13औं महाधिवेशनमा केन्द्रीय कोषाध्यक्ष पदमा महिला निर्वाचित भएका थिए। तत्कालीन विधानले कोषाध्यक्षलाई निर्वाचित पद बनाएको थियो। अहिले नयाँ विधानमा अन्य पदाधिकारी निर्वाचित हुने तर कोषाध्यक्ष सभापतिले मनोनयन गर्न पाउने व्यवस्था गरिएको छ। 12औं महाधिवेशनबाट पूर्व उपसभामुख समेत भइसकेकी चित्रलेखा यादव र 13औं महाधिवेशनमा सीतादेवी यादव कोषाध्यक्ष चयन हुनुभएको थियो। कोषाध्यक्ष बने पनि उहाँहरूको भूमिका पार्टीमा अरू पदाधिकारी जस्तै प्रभावकारी कहिले भएन। विधानले व्यवस्था नगरे पनि यसअघि कोषाध्यक्ष पद महिलाका लागि छुट्याइएको जस्तो बनाइएको थियो। पार्टीको परम्परागत अभ्यासमै कोषाध्यक्षको भूमिका कमजोर रहेको छ। 2073 भदौ 29मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएपछि सञ्चार माध्यम र त्यसको केही समयमै सामाजिक सञ्जालमा निरन्तर चासोमा रहेका कुलमान घिसिङ कार्यकालको अन्तिम दिनसम्म पनि उत्तिकै चर्चामा रहनुभयो। सार्वजनिक वृत्तमा हुने घिसिङको चर्चाका कारण राजनीतिक नेतृत्व र सरकारी उच्च ओहदामा रहनेहरूले उहाँलाई प्रचारमुखी भएको आरोप लगाइरहे। कार्यकारी निर्देशकका रूपमा हिजो अन्तिम दिन प्राधिकरणमा बिताउँदा घिसिङले आफूमाथि लाग्दै आएको आरोपबारे बोल्नुभयो। आफ्नो विदाईमा सहभागी प्राधिकरणका पदाधिकारी र कर्मचारी सामु उहाँले भन्नुभयो, मलाई प्रचारमुखी भयो भन्ने आरोप लाग्ने गरेको छ, तर म प्रचारमुखी भएको होइन। मिडियाले प्राधिकरणबारे चासो राखेका हुन्। कार्यकाल सकिनु केही साता अघिदेखि नै उहाँलाई प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोऱ्याउनु पर्ने माग सामाजिक सञ्जालमा उठिरहेको थियो। कार्यकारी निर्देशक नियुक्त भएकै वर्ष काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त गरेपछि वाहवाही कमाएका घिसिङले 2075 वैशाखदेखि सबै क्षेत्रमा लोडसेडिङ अन्त्यको घोषणा गर्न सफल हुनुभएको थियो। घिसिङ कार्यकारी निर्देशक नियुक्त हुने वर्षमा सुक्खायामा 18 घण्टासम्म पनि लोडसेडिङ गर्नुपर्ने अवस्था थियो। सर्वसाधारणको चर्को दबावपछि पनि प्राधिकरणमा कार्यकाल दोहोऱ्याउने अवसर नपाएका घिसिङलाई आफूमाथि लाग्दै आएको प्रचारमुखी भएको आरोप नै राजनीतिक नेतृत्व
चिडिनुको कारण बन्यो। ऊर्जा मन्त्रालय स्रोतले भन्यो व्यक्तिगत लोकप्रियतासँग सरकार नै चिडिएको छ। सार्वजनिक वृत्तमा चर्चा र राजनीतिक नेतृत्वबाट आलोचना बीच पनि 4 वर्ष कार्यकालमा उहाँले प्राधिकरणमा केही देखिने उपलब्धि हासिल गराउनु भएको छ, जसलाई उहाँले आफ्नो अन्तिम दिन सहकर्मीमा सुनाउनुभयो। विद्युत व्यवस्थापनसँगै घिसिङको अर्को उपलब्धि प्राधिकरणको वित्तीय अवस्था पनि हो। 4 वर्ष अघि करिब 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरण गत वर्ष सरकारी संस्थानमध्ये सबैभन्दा बढी नाफा कमाउने कार्यालय बनेको थियो। 4 वर्ष अघि प्रणालीमा रहेको करिब 26% विद्युत चुहावटलाई 15% झार्नु घिसिङ कार्यकालको अर्को उपलब्धि हो। डाक्टर गोविन्द केसी चिकित्सा शिक्षामा सुधारको माग राख्दै सोमबारदेखि जुम्ला खलङ्गाको बाबिरा मष्ट मन्दिरमा अनसनमा बस्नु भएको छ। तर अनसन बसिरहेका बेला समेत बिरामीहरू उहाँ कहाँ जचाउन पुग्ने गरेका छन्। मंगलबार अनसनस्थलमा डाक्टर केसीले बिरामीको जाँच गर्नुभयो। पातारासी गाउँपालिका छुमचौरकी थिले आगमु लामा आफ्नो 2 वर्षीय छोरालाई लिएर मंगलबार दिउँसो अनसनस्थलमा पुगिन्। उनले भनिन् खलङ्गामा ठूलो डाक्टर आएका छन् भन्ने सुनेर आएकी थिए। अस्पताल जाँदा त मन्दिरमा छन् भनेर पठाइदिए, त्यही भएर उहाँलाई भेट्न आएकी हुँ। थिलेका छोराको खुट्टाको हड्डी बाङ्गो छ। डाक्टर केसीले शल्यक्रिया गरेर सोझो बनाउनु पर्ने सुझाव दिएका छन्। डाक्टर केसीले अनसन बसेको भए पनि टाढाबाट आएका बिरामी भएकाले जाँच गरेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आगामी वर्ष नेपालको अर्थतन्त्रको वृद्धि दर झन खस्किने एसियाली विकास बैंक एडीबीले प्रक्षेपण गरेको छ। एडीबीले सोमबार प्रकाशन गरेको एसियन डेभलपमेन्ट आउटलुक 2020 मा आगामी वर्ष सन् 2021 मा नेपालको अर्थतन्त्र वृद्धि दर 1.5% मा सीमित हुने प्रक्षेपण गरिएको छ। एडीबीले सन् 2020 मा पनि नेपालको अर्थतन्त्रको वृद्धि दर सम्बन्धी आफूले गरेको प्रक्षेपणमा संशोधन गरेको छ। एडीबीको पछिल्लो प्रक्षेपण अनुसार सन् 2020 मा नेपालको अर्थतन्त्रको वृद्धि दर 2.3% मात्रै हुनेछ। यसअघि प्रकाशित प्रतिवेदनले सन् 2020 मा नेपालको अर्थतन्त्रको वृद्धि दर 5.3% र सन् 2021 मा 6.4% ले वृद्धि हुने अनुमान गरेको थियो। भारतले प्याज निर्यातमा रोक लगाउने निर्णय गरेसँगै नेपाली बजारमा एकै दिन होलसेलमा प्रति किलो 15 रुपैयाँ मूल्य बढेको छ। सोमबार प्रति किलो 60 रुपैयाँमा बिक्री भएको भारतीय प्याज हिजो 75 रुपैयाँमा कारोबार भएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क छ। खुद्रा बजारमा 1 किलोकै 100 रुपैयाँसम्म मूल्य पर्यो। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो सोमबार 35 टन प्याज भित्रिएको थियो। हिजो भित्रिएन 90% भारतबाट आयात हुन्छ। आयात नहुँदा यहाँ मूल्य बढेको हो। गत आर्थिक वर्षमा समितिमा 24272 टन प्याज भित्रिएको थियो। भारतबाट मात्रै 22035 टन आयात भएको श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भन्नुभयो चालु आर्थिक वर्षको भदौ 30 सम्म 3802 टन भित्रिएको छ, जसमध्ये भारतबाट मात्रै 3749 टन आयो। स्वदेशमा उत्पादन नहुँदा भारतमै निर्भर हुनु परेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र खाडी मुलुकबीच शान्ति स्थापनाका लागि यूएई र बहराइनले सम्झौता गरेका छन्। यो सँगै इजरायलमा दशकौंदेखि चल्दै आएको हिंसात्मक गतिविधि अन्त्य हुने बाटो खुलेको रोइटर्सले जनाएको छ। प्यालेस्टाइनलाई पक्षपात गरेको भन्दै अधिकांश खाडी राष्ट्रले इजरायललाई कूटनीतिक तथा आर्थिक सम्बन्धबाट अलग राख्दै आएका थिए। सन् 1967 को युद्धमा इजरायलले प्यालेस्टाइनको पश्चिमी तट, पूर्वी जेरुसलेम, सिनाई पेनिन्सुला, गाजा क्षेत्र र गोलान हाइट आफ्नो कब्जामा लिएपछि खाडी राष्ट्र सँग सम्बन्ध चिसिएको थियो। सो क्षेत्रमा दशकौंदेखि जारी तनावका बीच अमेरिकाको पहलमा सो शान्ति सम्झौता भएको हो। यसैबीच बहराइन र यूएईले इजरायलसँग गरेका सम्झौताको विरोधमा सयौं प्यालेस्टाइन नागरिकले प्रदर्शन गरेका छन्। अब एउटा खेल प्रसंग। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले सड़क दुर्घटनाबाट गम्भीर घाइते भएर उपचाररत राष्ट्रिय क्रिकेटर ललित सिंह भण्डारीका लागि आर्थिक सहयोग आह्वान गरेको छ। संघले हिजो विज्ञप्ति जारी गरी खेलाडीलाई संकट परेको समयमा पहल कदमी लिएको जनाउँदै ललितको उपचारका लागि आवश्यक आर्थिक सहयोग गर्न इच्छुकलाई सेन्चुरी ब्याङ्कमा रहेको संघको खातामा रकम जम्मा गर्न अनुरोध गरेको हो। अध्यक्ष मनिषराज पाण्डे र महासचिव पारस खड्काद्वारा हस्ताक्षरित विज्ञप्तिमा कञ्चनपुरदेखि काठमाडौँसम्म ललितको उपचारमा सहयोग गर्ने सबैलाई धन्यवाद दिएको छ। सेन्चुरी ब्याङ्कको खाता नम्बर 0010002529 CA मा ललितका लागि उपलब्ध हुने आर्थिक सहयोग पारदर्शी राखिने संघले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदली रही केही स्थानहरूमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त भरे साँझ 6:07 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। केशु र प्रतीक्षा